नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 4 अन्तर्गत पाठ 4 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ 4 अन्तर्गत विषयवस्तु रहेको छ विभिन्न विश्व दृष्टिकोणबाट बुझिने जीवन र जगत। यस विषयवस्तुको बारेमा आजको यस अङ्कमा म चर्चा गर्न गइरहेको छु। आउनुहोस् विभिन्न विश्व दृष्टिकोणबाट बुझिने जीवन र जगतलाई कसरी हेर्ने त यो विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। यस अङ्कमा हामीले यो विषयवस्तुको बारेमा चर्चा गरिरहँदाखेरि सबैभन्दा पहिला छ जीवन र जगतको अर्थ। जीवन र जगत भनेको के हो अथवा विश्व दृष्टिकोणबाट बुझिने जीवन र जगतलाई कसरी बुझिन्छ। संसारमा अनेक थरीका विचारधाराहरू छन्। धर्म, संस्कृति, रीतिरिवाज, समाज र देशकाल परिस्थितिहरू फरक फरक किसिमका छन्। कुनै एउटा विषयलाई एक ठाउँमा एक तरिकाले बुझिन्छ भने त्यही विषयवस्तुलाई विश्वको अर्को कुनामा अर्कै तरिकाले बुझ्ने गरिन्छ। यसैलाई हामी विश्व दृष्टिकोणबाट बुझिने विचारधाराको रूपमा लिने गर्दछौँ। कुनै पनि एउटा विषयवस्तुलाई हामी एउटा समाजमा एक थरीले बुझ्छौँ भने त्यही विषयवस्तुलाई अर्को समाजमा गयौँ भने त्यसलाई अर्कै हिसाबले हामीले बुझ्ने गर्छौँ। यसरी एउटै विषयवस्तुलाई विश्वमा भएको समाजै पछि फरक फरक किसिमले बुझ्ने र विश्लेषण गर्ने तरिकालाई हामी विश्व दृष्टिकोणबाट बुझिने बुझाइको रूपमा व्याख्या गर्न सक्दछौँ। आउनुहोस् सबैभन्दा पहिला जीवन र जगतको अर्थको बारेमा हामी बुझ्ने प्रयास गरौँ। जीवन र जगतले पृथ्वी र पृथ्वीवासीलाई बुझाउँछ। पृथ्वी र पृथ्वीवासीको बारेमा बुझ्ने फरक फरक धारणाहरू हुन्छन्। विभिन्न विश्व दृष्टिकोणको बारेमा जानकारी नभएसम्म मानिस कुवाको भ्यागुतो जस्तै सीमित हुने गर्दछ। यसको अर्थ व्यक्ति जुन ठाउँ र जुन वातावरणमा हुर्किएको छ उसले सम्पूर्ण संसारलाई त्यस्तै देख्छ। जब मानिसले जीवन र जगतको बारेमा अध्ययन अवलोकन गर्छ तब उसको दृष्टिकोण पनि फरक पर्ने गर्छ। संसारलाई हेर्ने आँखा उस्तै भए पनि बुझाइ व्यक्ति पिच्छे समाज पिच्छे फरक फरक हुन सक्छ। यसैले हामी जीवन र जगतको बारेमा विश्व दृष्टिकोणबाट बुझ्ने बुझाइको रूपमा लिन सक्दछौँ। जीवन र जगतलाई हेर्ने फरक फरक दृष्टिकोण हुन्छन्। जस्तै धार्मिक दृष्टिकोणले विश्वलाई बुझ्ने धारणा केही फरक हुन सक्छ। जीवन र जगतको बारेमा हिन्दू धर्मले जे कुरा व्याख्या गरेको छ त्योभन्दा केही फरक धारणा इसाई धर्मको हुन सक्छ। त्यसै गरी इस्लाम र बौद्ध धर्मको विचार अरूभन्दा पक्कै फरक हुन सक्छ। यहाँनिर हामी बुझ्नुपर्ने कुरा के छ भने जीवन र जगतलाई विश्वमा कसरी बुझिन्छ। विश्वमा 18 भन्दा बढी धर्म मान्ने गरिन्छ। यी 18 भन्दा बढी धर्म मान्ने विचारधाराहरूले जीवन र जगतलाई के कसरी व्याख्या गर्छन्। प्रत्येक धर्मले जीवन र जगतलाई आफ्नै हिसाबले बुझेको हुन्छ र आफ्ना अनुयायीहरूलाई आफ्नै तरिकाले बुझाएको हुन्छ। जुन उहाँहरूले मानेको धर्मले उहाँहरूलाई सिकाएको हुन्छ। जीवन र जगतलाई इसाई धर्मले एक तरिकाले व्याख्या गर्छ भने हिन्दू धर्मले अर्को तरिकाले व्याख्या गर्छ। त्यही जीवन र जगतलाई बौद्ध धर्म अनुयायीहरूले आफ्नो तरिकाले व्याख्या गर्छन्। इस्लाम धर्मले जीवन र जगतलाई आफ्नै हिसाबले व्याख्या गरेको पाइन्छ। यही विभिन्न धर्म, संस्कृति, रीतिरिवाज, समाज र विश्व समाजले जीवन र जगतलाई आफ्नो आफ्नो तरिकाले व्याख्या र विश्लेषण गर्ने गर्छन्। यही विश्लेषण गराइको तरिकालाई हामी जीवन र जगतको विश्व दृष्टिकोणको रूपमा बुझ्ने गर्छौँ। त्यसै गरी राजनीतिक विचारले पनि जीवन र जगतप्रति केही फरक दृष्टिकोण राखेको हुन्छ। जस्तै पुँजीवादी विचारधाराले स्वतन्त्रता र व्यक्तिगत सम्पत्तिमा विश्वास राखेको हुन्छ। त्यसै गरी साम्यवादी विचारधाराले समानतामाथि विश्वास गरेको हुन्छ। त्यसै गरी व्यक्तिको धारणाले पनि जीवन र जगतलाई फरक फरक किसिमले बुझेको हुन सक्छ। यसमा आफूभित्रको चिन्तनले काम गरेको हुन्छ। अरू ठाउँ र अरू व्यक्तिप्रतिको धारणा एउटै नभई फरक हुन सक्छ। यसमा आफ्नो ज्ञानलाई प्रयोग गरिन्छ। आफूले देखेको, भोगेको र बुझेको ज्ञानलाई दृष्टिकोणको रूपमा व्यक्त गर्ने गरिन्छ। त्यसै गरी जीवन र जगतको बारेमा दर्शनले फरक धारणा राखेको हुन सक्छ। विश्वलाई हेर्ने र व्याख्या गर्ने धारणा अरूभन्दा वास्तविक हुन सक्छ। राजनीतिक र धार्मिक विचारबाट प्रभावित नभएको दर्शनले मात्र जीवन र जगतको सत्यता व्यक्त गर्न सक्दछ। यसरी हामीले जीवन र जगतको बारेमा विभिन्न दृष्टिकोणबाट कसरी जीवन र जगतलाई बुझ्न सकिन्छ, हेर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। यस विषयवस्तुमा जीवन र जगतलाई हेर्ने दृष्टिकोणको बारेमा राजनीतिक विचारधारा फरक हुन सक्छ, धार्मिक विचारधारा फरक हुन सक्छ, व्यक्तिगत विचारधारा फरक हुन सक्छ। एउटै विषयवस्तुलाई बुझ्नको लागि विभिन्न दृष्टिकोणबाट फरक फरक तरिकाले विश्लेषण गर्ने गरिन्छ। यसैले हामी विश्व दृष्टिकोणको विचारधारा भनेर भन्ने गर्छौँ। यसलाई हामी यसरी पनि हेर्न सक्छौँ। कुनै पनि व्यक्तिले
जीवन भनेको सङ्घर्ष हो भनेर आफ्नो विचार व्यक्त गर्छन् भने अर्को थरी व्यक्तिले जीवन भनेको एउटा रमाइलो यात्रा हो भनेर व्याख्या गरेको पाइन्छ। यी विचारधारा फरक फरक हुनुमा व्यक्तिको सोच र विचारमा भएको फरकपनाले हो। एउटै विचारधारालाई प्रत्येक व्यक्तिपिछे फरक फरक तरिकाले बुझ्ने र विश्लेषण गर्ने गरिन्छ। यसैलाई हामी विश्व दृष्टिकोणबाट बुझिने विचारधाराको रूपमा लिने गर्दछौँ। यसरी हामीले जीवन र जगतको अर्थको बारेमा बुझिसकेपछि अब हामी विश्व दृष्टिकोणको बोध भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। के हो त विश्व दृष्टिकोणको बोध? कुन विषयवस्तुलाई हामी विश्व दृष्टिकोणको बोधको रूपमा लिने गर्दछौँ, यसको बारेमा हामी बुझ्ने कोसिस गरौँ। साधारणतया विश्व दृष्टिकोणको बोध भनेको संसारलाई बुझ्न सक्ने विवेकपूर्ण ज्ञान हो। कुनै पनि व्यक्तिले यो विश्व ब्रह्माण्डलाई आफ्नै किसिमले व्याख्या गरेको हुन्छ, जहाँ व्यक्ति, समाज, राजनीतिक, सांस्कृतिक, धार्मिक र प्रत्येक समाजपिच्छे फरक फरक किसिमले विश्व दृष्टिकोणलाई बुझेको हुन सक्छ र उहाँहरूले आफ्नो आफ्नो हिसाबले बुझेको जुन विचारधारा छ त्यसलाई नै हामी विश्व दृष्टिकोणको बोध भनेर बुझ्ने गर्दछौँ। कुनै थरीले यो ब्रह्माण्ड आकाशीय पिण्डबाट फुटेर बनेको भनेर व्याख्या गरेको पाइन्छ भने अर्को थरीले भगवानले यो पृथ्वीको उत्पत्ति गरेको भनेर आफ्नो विचारधारा अघि सारेको पाइन्छ। कसैले यो पृथ्वीमा भएको मानवलाई भगवानले बनाएको भनेर व्याख्या गरेको पाइन्छ भने एक थरीले भगवानले नभएर हजारौँ लाखौँ वर्ष अगाडिदेखि 2100 जीव हुँदै बिस्तारै बिस्तारै हजारौँ लाखौँ वर्ष पछाडि अहिलेको मानव समाजको निर्माण भएको भनेर व्याख्या गरेको पाइन्छ। यसैलाई हामी विश्व दृष्टिकोणको बोध भनेर बुझ्ने गर्छौँ। आउनुहोस् विश्व दृष्टिकोणको बोधलाई अझ हामी फराकिलो तरिकाले बुझ्ने कोसिस गरौँ। साधारणतया विश्व दृष्टिकोणको बोध भनेको संसारलाई बुझ्न सक्ने विवेकपूर्ण ज्ञान हो। यसले विश्वमा मानवको स्थान कस्तो छ भन्ने कुराको जानकारी गराउँछ। विश्व दृष्टिकोणका सम्बन्धमा भूगोलविदले दुई किसिमका विचार अगाडि सारेका छन्। ती हुन् स्थानिक दृष्टिकोण र पर्यावरणीय दृष्टिकोण। स्थानिक दृष्टिकोणले मानिस कहाँ, किन र कसरी बसोबास गरेको छ भन्ने विषयमा अध्ययन गर्दछ। त्यस्तै पर्यावरणीय दृष्टिकोणले मानिस र वातावरण बीचको सम्बन्ध बारेमा विश्लेषण गर्दछ। विश्व दृष्टिकोणको यस अध्यायमा पृथ्वीको उत्पत्ति र अवस्था तथा वातावरण र मानवीय सम्बन्धको बारेमा अध्ययन गरिन्छ, जस अन्तर्गत साधारणतया विश्व दृष्टिकोणका सम्बन्धमा दुईवटा दर्शन प्रमुख रूपमा अगाडि आएको पाइन्छ, जसमा आदर्शवादी दर्शन र भौतिकवादी दर्शन रहेका छन्। आदर्शवादी दर्शनले के भन्छ विश्व ब्रह्माण्डको उत्पत्तिको बारेमा भने भौतिकवादी दर्शनले विश्व ब्रह्माण्डको उत्पत्तिको बारेमा के भन्छ, यसैलाई हामी विश्व दृष्टिकोणको बोध भनेर बुझ्न सक्छौँ। आउनुहोस् यी दुईटा विषयवस्तुले कसरी विश्व दृष्टिकोणको बोधलाई प्रष्ट पारेका छन् यसको बारेमा हामी बुझ्ने कोसिस गरौँ। आदर्शवादी दर्शनले चेतनालाई प्राथमिकता दिने ज्ञानलाई आदर्शवादी दर्शन भनेर भनेको छ भने भौतिकवादी दर्शनले चेतनालाई नभएर पदार्थलाई प्राथमिकता दिने ज्ञान भौतिकवादी दर्शनले अघि सारेको छ। त्यसै गरी आदर्शवादी दर्शन अन्तर्गत नम्बर 2 मा रहेको छ आध्यात्मवादी दर्शनले पृथ्वी र प्राणीको उत्पत्ति ईश्वरले गरेका हुन् भन्ने कुराको व्याख्या गरेको छ भने यही कुरालाई भौतिकवादी दर्शनले पृथ्वीको उत्पत्तिका सम्बन्धमा वैज्ञानिक दृष्टिकोणका तथ्यहरू अगाडि सारेको पाइन्छ। यसरी आदर्शवादी र भौतिकवादी दर्शनले पृथ्वीको उत्पत्तिको बारेमा बेग्ला बेग्लै किसिमले चर्चा गरेको पाइन्छ। त्यसै गरी आदर्शवादी अन्तर्गत अर्को विषयवस्तु रहेको छ ईश्वरको शक्ति सर्वव्यापी छ, ईश्वर नै सर्वज्ञानी छन्, उनको इच्छाले यो संसार सञ्चालन भएको छ भन्ने विचारधारा आदर्शवादीको रहेको छ भने यही विचारधारालाई भौतिकवादी विचारधाराले ईश्वर मानिसले गरेको कल्पना मात्र हो, संसारमा ईश्वरको कुनै पनि अस्तित्व छैन भनेर आफ्नो विचारधारा अघि सार्ने गरेको पाइन्छ। त्यसै गरी आदर्शवादी दर्शन अन्तर्गत अर्को विषयवस्तु रहेको छ वातावरण र मानिसको सम्बन्धमा ईश्वरीय तालमेल रहेको पाइन्छ भनेर आफ्नो विचारधारा अघि सारेको पाइन्छ। यही कुरालाई भौतिकवादी दर्शनले वातावरण र मानिसको सम्बन्धमा प्राकृतिक तालमेल रहेको हुन्छ भनेर व्याख्या गरेको छ। त्यसै गरी आदर्शवादी दर्शनको अन्तिम विषयवस्तु रहेको छ ज्ञान, सिर्जना र प्रतिभाको मुख्य स्रोत ईश्वर हुन् भनेर आदर्शवादी दर्शनले आफ्नो विचारधारा अघि सारेको पाइन्छ भने यही विषयवस्तुलाई भौतिकवादी दर्शनले ज्ञान, सिर्जना र प्रतिभाको मुख्य स्रोत व्यवहार, अभ्यास र अध्ययन हो भनेर आफ्नो विचारलाई अघि सारेको पाइन्छ। यसरी हामीले विश्व दृष्टिकोणको बारेमा बुझिसकेपछि अब हामी विश्व दृष्टिकोणबाट समाज, विविधता र सामाजिक सम्बन्धको बारेमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला समाजको बारेमा विश्व दृष्टिकोणको विचारधारा के रहेको छ त यसको बारेमा बुझ्ने कोसिस गरौँ।
साधारणतया समाज भनेको विस्तृत क्षेत्रफलमा बसोबास गर्ने फरक जाति, जनजाति, भाषा र संस्कृतिको सङ्गठित रूप हो। समाजलाई विविधताभित्रको एकता भनेर पनि बुझ्न सकिन्छ। समाजमा विभिन्न जात जाति र जनजातीय समुदायको बसोबास रहेको हुन्छ। जाति अनुसारको भाषा, धर्म र संस्कृति पनि फरक हुन्छ। मानिसको पेशा र राजनीतिक विचार पनि फरक हुन सक्छ। यसलाई सांस्कृतिक विविधता भनिन्छ। सांस्कृतिक विविधता भनेको समाजको बहुमूल्य गहना हो। सांस्कृतिक विविधतामा छरिएको समाजलाई सामाजिक नियमले एकताको सूत्रमा बाँधेको हुन्छ। सामाजिक नियम भनेको कुनै लिखित कानुन होइन, यो त समाजलाई अनुशासनमा हिँड्न सिकाउने मूल्य मान्यता मात्र हो। विश्व दृष्टिकोणबाट हेर्दा समाजको परिभाषा र क्षेत्रफल अझ विशाल रूपमा फैलिएको पाइन्छ। विश्व दृष्टिकोणबाट हेर्दा पश्चिमी समाज भन्नाले युरोपबाट विकसित भएको संस्कृतिलाई बुझिन्छ। पश्चिमी समाजले सम्पूर्ण युरोप महादेश र अमेरिकी राष्ट्रलाई पनि समेटेको पाइन्छ। त्यस्तै गरी पूर्वीय समाज भन्नाले जापान, कोरिया, चीन तथा सार्क राष्ट्रको समाजलाई बुझ्ने गरिन्छ। मध्यपूर्वको समाज भन्नाले इराक, इरान लगायत खाडी मुलुकको समाजलाई सङ्केत गर्दछ। त्यस्तै अफ्रिकी समाज भन्नाले सम्पूर्ण अफ्रिकी महादेशलाई चिन्न सकिन्छ। यसरी हेर्दा समाज भनेको विभिन्न जाति, जनजाति, भाषा र संस्कृतिको सङ्गठित रूपमा हामी लिन सक्छौँ। त्यसै गरी समाजभित्र विभिन्न जाति, भाषा, धर्म, लिङ्ग, पेशा, विचार भएका मानिसहरू बसोबास गरेका हुन्छन्। त्यसै गरी समाजलाई सामाजिक नियम तथा मूल्य मान्यताले एकताको सूत्रमा बाँधेको पाइन्छ। त्यसै गरी प्रत्येक समाजलाई त्यहाँको जमिन, हावापानी र वातावरणले प्रत्यक्ष रूपमा प्रभाव पारेको देखिन्छ र अन्तमा समाजलाई एकता र सङ्गठनको एउटा विशाल स्वरूपको रूपमा लिन सकिन्छ। यसरी विश्व दृष्टिकोणको विचारधाराबाट समाजलाई हामी हेर्न सक्छौँ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ सामाजिक विविधता। सामाजिक विविधताको विषयमा विश्व दृष्टिकोणले कसरी आफ्नो विचारलाई अघि सारेको पाइन्छ। आउनुहोस् सामाजिक विविधताको बारेमा विश्व दृष्टिकोणले राखेको विचारलाई बुझ्ने कोसिस गरौँ। समाजभित्रको अनेकतालाई सामाजिक विविधता भनिन्छ। सामाजिक विविधताभित्र फरक जाति, जनजाति, भाषा, धर्म, पेशा, लिङ्ग, उमेर समूह आदिको मिश्रण पाइन्छ। समाजको विविधता भनेको समाजको बहुमूल्य गहना हो। यसमा समाजको पहिचान भेट्न सकिन्छ। वर्तमान विश्व लगभग 8 अर्ब जनसङ्ख्याको साझा आँगनको रूपमा लिन सकिन्छ। संयुक्त राष्ट्र सङ्घको सूचीभित्र हाल विश्वका 193 राष्ट्रहरू सूचीकृत भएका छन्। वर्तमान समुदायभित्र 6500 भन्दा बढी भाषाहरू प्रयोगमा आएको पाइन्छ भने 18वटा मुख्य धर्म प्रचलनमा आएको देखिन्छ। यी धर्मका शाखा सम्प्रदायको गहना असङ्ख्य रहेको छ। विश्व दृष्टिकोणबाट हेर्ने हो भने समाजको परिभाषा र क्षेत्रफल विस्तृत रूपमा फैलिएको पाइन्छ। जस्तै पश्चिमी समाज, पूर्वीय समाज, मध्यपूर्वको समाज, अस्ट्रेलियन समाज, अफ्रिकी समाज आदि। यस्ता समाजभित्र अनेक थरीका विविधता देख्न सकिन्छ। पूर्वीय समाजभित्र हिन्दू, बौद्ध, इस्लाम, इसाई, सिख, सिन्तो, ताओ, कन्फ्युसियस, जैन, किराँत आदि धर्महरू प्रचलनमा रहेका छन्। यी धर्मका धार्मिक शाखा र सम्प्रदायको सङ्ख्या सयौँको अवस्थामा देख्न सकिन्छ। हामी अफ्रिका महादेशमा लगभग एकै रङका अश्वेत जातिले बसोबास गरेको देख्छौँ। तर अफ्रिका महादेश भनेको सांस्कृतिक विविधताको महासागर जस्तै हो। यहाँ 600 भन्दा धेरै जात जातिको बसोबास रहेको छ। अफ्रिकी आदिवासीहरू सांस्कृतिक विविधतामा संसारकै धनी मानिन्छ। पश्चिमी लगायत अन्य समाजको सामाजिक विविधता पनि उत्तिकै विविधतायुक्त देख्न सकिन्छ। यसरी हामीले सामाजिक विविधतालाई विश्व दृष्टिकोणको सिद्धान्तबाट हेरिसकेपछि अब हामी सामाजिक सम्बन्धलाई विश्व दृष्टिकोणको विचारधाराबाट बुझ्ने कोसिस गरौँ। सामाजिक सम्बन्धको बारेमा विश्व दृष्टिकोणले कसरी व्याख्या गर्छ, आउनुहोस् यो विषयवस्तुको बारेमा पनि हामी बुझ्ने प्रयास गरौँ। दुई वा दुईभन्दा बढी मानिसहरू बीचको सम्पर्कलाई सामाजिक सम्बन्ध भनिन्छ। एक अर्काको अन्तर्क्रियाले सामाजिक सम्बन्ध स्थापित गरेको हुन्छ। अन्तर्क्रिया भनेको लेनदेन, संवाद, छलफल, संवेग, सहयोग आदि कार्यहरू पर्दछन्। सामाजिक सम्बन्धको पहिलो आधार भनेको परिवार हो। हरेक व्यक्तिले आफ्नो परिवारबाटै सम्बन्ध गाँच्न सिकेको हुन्छ। त्यसैले परिवारलाई सामाजिक सम्बन्धको पहिलो इकाइको रूपमा मान्ने गरिन्छ। त्यसपछि साथी, समूह, समाज, विद्यालय, सङ्घ सङ्गठन, सञ्चार तथा सामाजिक सञ्जाल मार्फत सामाजिक सम्बन्ध विस्तार हुने गर्दछ। भाषा तथा धर्म संस्कृतिलाई पनि सामाजिक सम्बन्ध स्थापना गर्ने प्रमुख आधारको रूपमा मान्ने गरिन्छ।
साधारणतया सामाजिक सम्बन्ध सकारात्मक र नकारात्मक गरी दुई प्रकारका हुने गर्दछन्। सकारात्मक सम्बन्धले दुई पक्षबीचको नातालाई सुमधुर बनाउने काम गर्दछ भने नकारात्मक सम्बन्धले समाजमा विभेद उत्पन्न गराउने गर्दछ। सकारात्मक सम्बन्धले मित्रता, प्रेम, सद्भाव, सहयोग जस्ता सकारात्मक संवेग व्यक्त गर्दछ भने नकारात्मक सम्बन्धले रिस, डाहा, घृणा, घमण्ड, द्वन्द्व जस्ता नकारात्मक संवेग व्यक्त गर्ने गर्दछ। यसरी हेर्दाखेरि सकारात्मक संवेगले व्यक्ति तथा समाजलाई नवीन बाटोमा अघि बढ्न सहयोग गर्ने गर्दछ भने नकारात्मक सम्बन्धले समाज तथा व्यक्तिलाई नकारात्मक बाटोमा अघि बढ्नका लागि अभिप्रेरित गर्ने गर्दछ। यसरी हामीले समाजको बारेमा बुझिसकेपछि अब सामाजिक सम्बन्धको विश्व दृष्टिकोणको विचारधाराबाट सामाजिक सम्बन्धको महत्त्वलाई पनि बुझ्ने कोसिस गरौँ। साधारणतया सामाजिक सम्बन्धद्वारा विभिन्न अन्तर्क्रिया जस्तै लेनदेन, संवाद, छलफल, संवेग, सहयोग, आदान प्रदान गर्ने गरिन्छ। त्यसैगरी व्यक्तिलाई सामाजिक प्राणी भएको महसुस हुने गर्दछ। विभिन्न समस्याको समाधानमा सहयोग मिल्दछ। जिउँदाको जन्ती मर्दाको मलामी भने चाहिँ समाजका सांस्कृतिक क्रियाकलापको विकासमा सहयोग पुग्दछ। पर्यटन, व्यवसाय तथा व्यापार विस्तारमा मद्दत मिल्दछ। भाषा, संस्कृति, साहित्य र कलाको विकासमा सहयोग पुग्दछ। विश्व बन्धुत्वको भावना विकसित हुने गर्दछ। यसरी हामीले सामाजिक सम्बन्धको बारेमा विश्व दृष्टिकोणको विचारधारालाई बुझिसकेपछि अब हामी सामाजिक सम्बन्धको महत्त्वको बारेमा पनि बुझ्ने कोसिस गरौँ। सामाजिक सम्बन्धको महत्त्वको विषयवस्तुको बारेमा चर्चा गरिरहँदाखेरि सबैभन्दा पहिला सामाजिक सम्बन्धद्वारा विभिन्न अन्तर्क्रियाहरू गर्न सकिन्छ। जस्तै समाजमा लेनदेन, संवाद, छलफल, संवेग, सहयोग, आदान प्रदान गर्न सकिन्छ। त्यसैगरी व्यक्तिलाई सामाजिक प्राणी भएको महसुस हुने गर्दछ। त्यसैगरी विभिन्न समस्याको समाधानमा सहयोग मिल्दछ। समाजमा अनेक थरी त्यस्ता समस्याहरू आइपर्न सक्दछन् जसले समाजमा भएका व्यक्तिहरू एक आपसमा मिलेर त्यो समस्यालाई समाधान गर्न सहयोग मिल्दछ। त्यसैगरी पर्यटन, व्यवसाय तथा व्यापार विस्तारमा पनि मद्दत मिल्दछ। त्यसैगरी भाषा, संस्कृति, साहित्य र कलाको विकासमा सहयोग पुग्दछ। विश्व बन्धुत्वको भावना विकसित हुने गर्दछ। त्यसैगरी विभिन्न प्रकारको प्रकोप, महामारी, चरम गरिबी, रोग भोग आदि सङ्कटको घडीमा अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्न सहयोग मिल्दछ। त्यसैगरी सूचना प्रविधिको विकासमा समेत मद्दत मिल्दछ। त्यसैगरी अन्तमा रहेको छ व्यक्तिको सृजना, प्रतिभा तथा क्षमतालाई मार्गदर्शन गर्ने अवसर मिल्दछ। यसरी हामीले सामाजिक सम्बन्धको महत्त्वको बारेमा बुझ्न सक्दछौँ। आजको यस अङ्कमा हामीले सरसर्ती हेर्दाखेरि विभिन्न विश्व दृष्टिकोणबाट बुझिने जीवन र जगतको बारेमा चर्चा गरिरहँदाखेरि हामीले निम्न विषयवस्तुहरूको बारेमा चर्चा गऱ्यौँ, जस अन्तर्गत जीवन र जगतको अर्थ यो विषयवस्तुको बारेमा हामीले सबैभन्दा पहिला चर्चा गऱ्यौँ। त्यसपछि हामीले विश्व दृष्टिकोणको बोध अथवा विश्व दृष्टिकोणको दृष्टिकोणबाट समाजमा भएका विभिन्न विषयवस्तुहरूलाई कसरी बुझ्ने, धर्म, संस्कृति, रीतिरिवाज, समाज, परिवार आफ्नो आफ्नो तरिकाले बुझ्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीले विश्व दृष्टिकोणबाट समाज, विविधता र सामाजिक सम्बन्धको बारेमा चर्चा गऱ्यौँ, जस अन्तर्गत समाज, सामाजिक विविधता, सामाजिक सम्बन्धको बारेमा विश्व दृष्टिकोणको विचारधारालाई आफ्नो आफ्नो तरिकाले हामीले व्याख्या गऱ्यौँ। यसरी हामीले विश्व दृष्टिकोणको विचारधाराबाट समाजमा भएका सामाजिक सम्बन्ध, व्यक्ति, समाज, धर्म, संस्कृति, रीतिरिवाज र विश्व समुदायमा भएका विभिन्न विषयवस्तुहरूको बारेमा बुझ्ने कोसिस गऱ्यौँ। यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।